हाम्रो मनसुन मिडिया। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। दर्शकबिन नमस्कार, अन्तत तिन हप्तापछि भेटिएकी छन् सिमरन। सिमरन नेपाल फर्किएकी छन्, अहिलेसम्म उनी भारतमा थिए। यसै विषयमा ताजा रिपोर्ट लिएर आएका छौँ। दर्शकबिन, पछिल्लो समयमा अत्यन्त भाइरल टिकटक की सिमरन अहिले मिडियामा आएकी छन्। सिमरनले भनेकी छन्, म हराएकी होइन, साथीकोमा गएकी थिएँ। सिमरनले भनेकी छिन्, मलाई मेरो श्रीमानले बारम्बार यातना दिने, गाली गर्ने, कुटपिट गर्ने र बिहेमा दाइजो नल्याएको भनी सताउँथे। यसै क्रममा सिमरन पौडेल भनेकी छन्, मलाई बिहे गर्नुभन्दा पहिला उनका श्रीमान कुनै पनि कुलतमा नफसेको र बिहेपछि सबै कुरा थाहा भएको भनेर सिमरनले बताएकी छन्। यसै क्रममा सिमरन पौडेलले भनेकी छन्, मलाई विवाह गरे लगेपछि मसँग सँगै नबस्ने, धेरै जसो समय बाहिर बिताउने र मेरो श्रीमानको मोबाइल चेक गर्दा अरू केटीहरूसँग बोल्ने, च्याटिङ गर्नुहुन्थ्यो भनेर आरोप लगाएकी छन्। यसै क्रममा सिमरनले भनेकी छन्, मैले दाइजो लिएर नआएको कारण मेरो श्रीमानले मलाई धेरै यातना दिने गर्नुहुन्थ्यो। हाम्रो मनसुन मिडिया, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। दर्शकिन, उता नवीनका परिवारले भनेका थिए, सिमरनका कारणले गर्दा भारत छोडी नेपाल आएर सानो व्यवसाय गरेर बसेका छौँ। अहिले सिमरनका कुरा सुन्दा सिमरनले भनेकी छन्, मेरो कुनै गल्ती छैन, मलाई अन्याय भएको छ र सिमरनले भनेकी छन्, मलाई मेरो श्रीमानको यातना सहन नसकेर घर छोडेर भागेकी थिएँ। दर्शकबिन, पछिल्लो समयमा लोकप्रिय बन्दै गएको टिकटक कतिपयको लागि राम्रै गरेको छ भने कतिपयको लागि जीवन नै बर्बाद बनाइसकेको छ। दर्शकबिन, यस विषयमा दोष कसको हो, तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार।